नमस्कार, स्वागत छ सम्पूर्ण एससीका विद्यार्थीहरूलाई कम्प्युटर संसार युट्युब च्यानलमा। आज हामी कम्प्युटर साइन्स क्लास 10 युनिट 1 नेटवर्किङ तथा दूरसञ्चार प्रविधि अन्तर्गत लेसन 2 ल्याएर उपस्थित भइसकेका छौँ। लेसन 1 मा हामीले अभ्यास 1 अन्तर्गतका सम्पूर्ण विषयगत प्रश्नहरूको उत्तर प्रस्तुत गरेका थियौँ। आजको लेसनमा हामी अभ्यास 2 देखिका सम्पूर्ण अब्जेक्टिभ प्रश्नहरूको उत्तर दिनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन पर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। अभ्यास 2 मा रहेको छ खाली ठाउँमा भर्नुहोस्। नम्बर क मा रहेको छ डट डट टोपोलोजीमा नेटवर्कका साधनहरू हबसँग जोडिएका हुन्छन्। यसको उत्तर रहेको छ स्टार टोपोलोजीमा नेटवर्कका साधनहरू हबसँग जोडिएका हुन्छन्। नम्बर ख मा रहेको छ डट डट सञ्चार माध्यमबाट डाटा प्रसारण तीव्र हुन्छ। यसको उत्तर रहेको छ गाइडेड सञ्चार माध्यमबाट डाटा प्रसारण तीव्र हुन्छ। नम्बर ग मा रहेको छ डट डट इन्टरनेटको सर्भिस हो। यसको उत्तर रहेको छ इमेल इन्टरनेटको सर्भिस हो। नम्बर घ मा रहेको छ डट डट बााउन्डेड मिडिया हो। यसको उत्तर रहेको छ केबल बााउन्डेड मिडिया हो। नम्बर ङ मा रहेको छ डट डट रिमोट लगइन सेवा हो। यसको उत्तर रहेको छ टेलनेट रिमोट लगइन सेवा हो। नम्बर 6 मा रहेको छ डट डट नेटवर्क सफ्टवेयर हो। यसको उत्तर रहेको छ प्रोटोकल नेटवर्क सफ्टवेयर हो। नम्बर 6 मा रहेको छ इन्टरनेटमा फाइलहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सार्न डट डटको प्रयोग गरिन्छ। यसको उत्तर रहेको छ इन्टरनेटमा फाइलहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सार्न एफटिपीको प्रयोग गरिन्छ। नम्बर ज मा रहेको छ डाटाहरू प्रकाशका माध्यमबाट सञ्चार गर्न प्रयोग गर्ने माध्यम डट डट हो। यसको उत्तर रहेको छ डाटाहरू प्रकाशका माध्यमबाट सञ्चार गर्न प्रयोग गर्ने माध्यम फाइबर अप्टिक केबल हो। नम्बर ज मा रहेको छ डट डट उपकरण समान किसिमका नेटवर्कहरू जोड्नका लागि प्रयोग गरिन्छ। यसको उत्तर रहेको छ ब्रिज उपकरण समान किसिमका नेटवर्कहरू जोड्नका लागि प्रयोग गरिन्छ। नम्बर 3 मा रहेको छ उपयुक्त प्राविधिक शब्द लेख्नुहोस्। यसको क नम्बरमा रहेको छ इन्टरनेट प्रोटोकल जसले फाइल अपलोड र डाउनलोडलाई सघाउँछ। यसको उत्तर रहेको छ एफटिपी फाइल ट्रान्सफर प्रोटोकल। नम्बर ख मा रहेको छ एउटा नियमहरूको समूह जसले कम्प्युटर नेटवर्कमा रहेका कम्प्युटरहरूका बीचमा हुने सूचना आदान प्रदान सम्बन्धी कार्य तय गर्दछ। यसको उत्तर रहेको छ प्रोटोकल। नम्बर ग मा रहेको छ पिसी र टेलिफोन जोड्न प्रयोग गरिने साधन। यसको उत्तर रहेको छ मोडेम अथवा राउटर। नम्बर घ मा रहेको छ कम्प्युटर नेटवर्कमा रहेको मुख्य कम्प्युटर। यसको उत्तर रहेको छ होस्ट कम्प्युटर। नम्बर ङ मा रहेको छ ल्यान्डको भौतिक बनावट। यसको उत्तर रहेको छ नेटवर्क टोपोलोजी। नम्बर 6 मा रहेको छ इन्टरनेट सुविधा प्रदान गर्ने कम्पनी। यसको उत्तर रहेको छ आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर। नम्बर 6 मा रहेको छ कम्प्युटर सञ्जालमा अरू कम्प्युटरहरूलाई विभिन्न सेवा प्रदान गर्ने कम्प्युटर। यसको उत्तर रहेको छ सर्भर। नम्बर ज मा रहेको छ सञ्चार माध्यमको डाटा प्रसारण गर्ने क्षमता। यसको उत्तर रहेको छ ब्यान्डविड्थ। नम्बर झ मा रहेको छ एक प्रकारको नेटवर्क जसले हरेक कम्प्युटर सर्भर र क्लाइन्टको काम गर्न सक्ने। यसको उत्तर रहेको छ क्लाइन्ट सर्भर आर्किटेक्चर। नम्बर यहाँ मा रहेको छ मेल सर्भरबाट इमेल प्राप्त गर्न प्रयोग हुने प्रोटोकल। यसको उत्तर रहेको छ पिओपी पोस्ट अफिस प्रोटोकल। नम्बर 4 मा रहेको प्रश्न छ विस्तृत रूप लेख्नुहोस्। यसको 1 नम्बरमा छ आर्पानेट। यसको फुल फर्म छ एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क। नम्बर 2 मा एसटिपी। एसटिपी को फुल फर्म रहेको छ सेल्डेड ट्विस्टेड पेयर केबल। नम्बर 3 मा रहेको छ युटिपी। युटिपी को फुल फर्म रहेको छ अनसेल्डेड ट्विस्टेड पेयर केबल। नम्बर 4 मा रहेको छ एसएमए। यसको फुल फर्म रहेको छ सम मिनिएचर अ कनेक्टर। नम्बर 5 मा रहेको छ एससी। यसको फुल फर्म रहेको छ स्ट्यान्डर्ड कनेक्टर अथवा सब्सक्राइबर कनेक्टर। नम्बर 6 मा रहेको छ एनआइसी नेटवर्क इन्टरफेस कार्ड। नम्बर 7 मा रहेको छ मोडेम।
यसको फुल फर्म रहेको छ मोडुलेसन डिमोडुलेसन। नम्बर 8 मा रहेको छ ल्यान, यसको फुल फर्म रहेको छ लोकल एरिया नेटवर्क। नम्बर 9 मा रहेको छ म्यान, यसको फुल फर्म छ मेट्रोपोलिटन एरिया नेटवर्क। नम्बर 10 मा छ WAN, यसको फुल फर्म रहेको छ वाइड एरिया नेटवर्क। 11 नम्बरमा छ TCP/IP, यसको फुल फर्म रहेको छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल। 12 नम्बरमा रहेको छ HTTP, यसको फुल फर्म रहेको छ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। नम्बर 13 मा रहेको छ SMTP, यसको फुल फर्म रहेको छ सिम्पल मेल ट्रान्सफर प्रोटोकल। नम्बर 14 मा रहेको छ WWW, यसको फुल फर्म रहेको छ वर्ल्ड वाइड वेब। नम्बर 15 मा रहेको छ POP, यसको फुल फर्म रहेको छ पोस्ट अफिस प्रोटोकल। नम्बर 16 मा रहेको छ FTP, यसको फुल फर्म रहेको छ फाइल ट्रान्सफर प्रोटोकल। नम्बर 17 मा रहेको छ DARPA, यसको फुल फर्म रहेको छ डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी। नम्बर 19 मा रहेको छ ISP, यसको फुल फर्म रहेको छ इन्टरनेट सर्भिस प्रोभाइडर। नम्बर 19 मा छ ATM, यसको फुल फर्म हो अटोमेटेड टेलर मेसिन। नम्बर 20 मा रहेको छ इमेल, यसको फुल फर्म रहेको छ इलेक्ट्रोनिक मेल। नम्बर 21 मा इफ्याक्स, यसको फुल फर्म हो इलेक्ट्रोनिक फ्याक्स। नम्बर 22 मा छ URL, यसको फुल फर्म हो युनिफर्म रिसोर्स लोकेटर। नम्बर 23 मा छ ई-कमर्स, यसको फुल फर्म हो इलेक्ट्रोनिक कमर्स। नम्बर 5 मा रहेको छ सही उत्तर छान्नुहोस्, कुन चाहिँ कम्युनिकेसन माध्यम होइन। यहाँ अप्सनहरू रहेका छन् वायर, माइक्रोफोन, सेटेलाइट, NIC। कम्युनिकेसन माध्यम यहाँ चाहिँ वायर, माइक्रोवेभ, सेटेलाइट सबै कम्युनिकेसन माध्यम हुन् भने NIC कम्युनिकेसन माध्यम होइन, यो चाहिँ नेटवर्क कनेक्टिङ डिभाइस हो। त्यसो भएको हुनाले यहाँ चाहिँ NIC नै कम्युनिकेसन माध्यम होइन। नम्बर 6 मा रहेको छ कुन टोपोलोजीमा नेटवर्कका साधनहरू हबसँग जोडिएका हुन्छन्। अप्सनहरू रहेका छन् रिङ टोपोलोजी, बस टोपोलोजी, स्टार टोपोलोजी, नन अफ एबभ भनेको छ। अब कुन चाहिँ टोपोलोजीमा चाहिँ नेटवर्कका साधनहरू हबसँग जोडिएको हुन्छ भने चाहिँ यहाँ चाहिँ अब स्टार टोपोलोजी चाहिँ यसको उत्तर हुने गर्दछ, किनभने स्टार टोपोलोजीमै केन्द्रीय संयन्त्रको रूपमा हब अथवा स्विच रहने गर्दछ जोसँग नेटवर्कका सम्पूर्ण साधनहरू जोडिएका हुन्छन्। अब नम्बर 9 मा रहेको छ तलको कुन चाहिँ इन्टरनेटसँग सम्बन्धित हुँदैन। यसको अप्सनहरू रहेको छ ISP, TCP/IP, WWW र UPS भनेको चाहिँ यहाँ चाहिँ WWW अनि TCP/IP यिनीहरू सबै चाहिँ इन्टरनेटसँग चाहिँ सम्बन्धित छ भने UPS इन्टरनेटसँग सम्बन्धित छैन, यो चाहिँ पावर सप्लाईसँग सम्बन्धित छ। र अब यसपछिको प्रश्न रहेको छ नम्बर 10 मा तल दिएका मध्ये कुन चाहिँ प्रोटोकल होइन भनेको छ। यसको अप्सनहरू रहेका छन् POP, TCP/IP, NOS, FTP। यहाँ चाहिँ पोस्ट अफिस प्रोटोकल हो, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल, यो चाहिँ नेटवर्क अपरेटिङ सिस्टम हो। अनि यो FTP भनेको फाइल ट्रान्सफर प्रोटोकल भनेपछि यहाँ चाहिँ नेटवर्क अपरेटिङ सिस्टम चाहिँ प्रोटोकल होइन। लागौँ प्रश्न नम्बर 9 तिर। नम्बर 9 मा रहेको छ कुन सञ्चार माध्यमबाट डाटा प्रसारण तीव्र हुन्छ भनेको छ। अब सबैभन्दा तीव्र डाटा प्रसारण हुने माध्यम भनेकै फाइबर अप्टिक्स हो। र यहाँ चाहिँ फाइबर अप्टिक भयो। र यसपछिको प्रश्न रहेको छ नम्बर 6 कुन चाहिँ गाइडेड माध्यम होइन भनेको छ। यसको अप्सनहरूमा रहेको छ फाइबर अप्टिक केबल, माइक्रोवेभ, इन्फ्रारेड, रेडियो वेभ भनेको छ। कुन चाहिँ गाइडेड माध्यम होइन भनेको छ। फाइबर अप्टिक्स, माइक्रोवेभ, इन्फ्रारेड, रेडियो वेभ भनेको छ। यो चाहिँ प्रश्न नै यहाँनिर मिस्टेक भयो जस्तो लाग्यो मलाई। अनगाइडेड माध्यम होइन भने भएपछि यहाँ चाहिँ फाइबर अप्टिक हुन्थ्यो। अब गाइडेड माध्यम होइन भनेछ। फाइबर अप्टिक चाहिँ गाइडेड माध्यम हो, यो चाहिँ अनगाइडेड हो, यो पनि अनगाइडेड हो हैन, यो पनि अनगाइडेड हो। त्यसो भएको हुनाले यहाँ चाहिँ अनगाइडेड हुनुपर्छ है। अनगाइडेड भयो भने मात्रै फाइबर अप्टिक्स हुन्छ, होइन भनेपछि यो प्रश्नले भने अनुसार चाहिँ अप्सनहरू चाहिँ मिलेको चाहिँ छैन। र प्रश्न नम्बर 6 मा रहेको छ कुन चाहिँ इन्टरनेटको सर्भिस हो भनेको छ। IRC, टेलनेट, इमेल भनेको छ।
यो सबै चाहिँ इन्टरनेटकै सर्भिस हो। आइआरसी भनेको इन्टरनेट रिले च्याट भन्ने हुन्छ हैन, टेलनेट, इमेल, यिनीहरू सबै इन्टरनेटकै सर्भिसहरू चाहिँ हो। र अब लागौँ अर्को प्रश्नतिर। कुन चाहिँ बाउन्डेड मिडिया हो भनेको छ? फाइबर अप्टिक, माइक्रोवेभ, इन्फ्रारेड, लेजर। बाउन्डेड, गाइडेड र वायर्ड भनेको एउटै कुरा हो। यहाँ चाहिँ अब बाउन्डेड मिडिया हो भनेको छ। यहाँ चाहिँ बाउन्डेड मिडिया भनेपछि फाइबर अप्टिक नै हो। लागौँ अर्को प्रश्नतिर। नम्बर 6 मा रहेको छ इन्टरनेटमा फाइलहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सार्न तलका मध्ये कुन प्रयोग गरिन्छ? यसको अप्सनहरू रहेछ एफएक्यू, आइआरसी, एफटिपी, टिपिएफ भनेछ। यहाँ चाहिँ इन्टरनेटमा फाइलहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सार्न भनेको छ। यो भनेको चाहिँ एफटिपीले चाहिँ यस्तो काम गर्ने गर्छ। अब लागौँ अर्को प्रश्नतिर। नम्बर 9 मा रहेको छ डाटाहरू प्रकाशका माध्यमबाट सञ्चार गर्न प्रयोग गर्ने माध्यम कुन हो भनेछ? यहाँ पनि यसको उत्तर पनि के हुने गर्छ? फाइबर अप्टिक नै हुने गर्छ। सम्पूर्ण ट्रान्समिसन मिडियाहरूमध्ये सबैभन्दा फास्ट भनेकै फाइबर अप्टिक हो। डाटा सञ्चार हुँदाखेरि प्रकाशको माध्यमबाट चाहिँ डाटा सञ्चार हुने गर्दछ। त्यसो भएको हुनाले यसको उत्तर फाइबर अप्टिक नै भयो। लागौँ अर्को प्रश्नतिर। नम्बर 10 मा रहेको छ कुन चाहिँ रिमोट लगइन सेवा हो भनेको छ? अब रिमोट लगइन सेवा भने चाहिँ यहाँ टेलनेटका कुराहरू आउँछन्। र लागौँ अर्को प्रश्नतिर। कुन चाहिँ बाउन्डेड मिडिया होइन भनेको छ? अप्सनहरू रहेको छ वाइफाई, फाइबर अप्टिक, ट्विस्टेड पेयर, कोएक्सल। बाउन्डेड भनेपछि यहाँ चाहिँ वाइफाई भनेको चाहिँ अनबाउन्डेड मिडिया हो। यिनीहरू सबै बाउन्डेड मिडिया हुन्। केबलहरू जति सबै बाउन्डेड मिडिया, वायरलेस तार नभएको माध्यमहरू चाहिँ अनबाउन्डेड अथवा अनगाइडेड मिडियाहरू हुन्। र लागौँ अर्को प्रश्नतिर। नम्बर 10 मा रहेको छ तल दिएका मध्ये कुन चाहिँ नेटवर्क सफ्टवेयर हो भनेको छ? अब यहाँ अप्सनहरू रहेका छन् पिओपी, एफटिपी, टिसिपी/आइपी, युनिक्स भनेछ। हुन त सबै सफ्टवेयर नै हो। अब यिनीहरू सबै चाहिँ प्रोटोकलहरू भएको हुनाले यहाँनिर चाहिँ हामी युनिक्सलाई चाहिँ नेटवर्क सफ्टवेयर चाहिँ मान्न सक्छौँ, किनभने यिनीहरू प्रोटोकल हो। यो मात्रै नेटवर्क अपरेटिङ सिस्टम भएको हुनाले हामी यसलाई सफ्टवेयर मान्छौँ। अर्को प्रश्न रहेको छ 10 नम्बर। तल दिएका मध्ये कुन चाहिँ उपकरण समान किसिमका नेटवर्कहरू जोड्नका लागि प्रयोग गरिन्छ? समान किसिमका नेटवर्कहरू भनेको चाहिँ यहाँनिर चाहिँ ब्रिज हुने गर्छ। डिसिमिलर भन्यो भने, असमान भन्यो भने गेटवे हुन्छ, र सिमिलर भन्यो चाहिँ ब्रिज नै हुने गर्दछ। र आजको लेसन यही समाप्त भएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईले कमेन्ट बक्समा आफ्ना जिज्ञासा र सल्लाह सुझावहरू छोड्न सक्नुहुन्छ। आजका लागि हामी पनि बिदा हुन्छौँ। हस्त नमस्कार।